You are watching Kickoff Euro 2020 Dekhapadhi Facebook र Dekhapadhi YouTube मा Euro 2020 अन्तर्गत हिजो 6:45 किकअफ इट वाज बिट्विन वेल्स एन्ड स्विजरल्यान्ड दुवै टिमलाई पोइन्टको एकदमै महत्त्वपूर्ण obviously because this particular group A इटली छ यहाँ टर्की छ यहाँ सो फर्स्ट गेमबाट केही अङ्क निकाल्न सकेमा it's so vital to actually reach the second round है अब यो खेल दुवै टिमले डिफरेन्ट तरिकाले अप्रोच गरेका थिए वेल्स it seemed कि वेल्स चाहिँ they wanted to sit back and let Switzerland attack र एउटा मौका बनाऊ र गोल गरौँ भने whereas if you look at Switzerland उनीहरूको बल पोजिसन थियो 64% अनि उनीहरूले खेलमा अग्रता पनि लिन सफल भए थ्रु ब्रियल एम्बोलो बट किफर मुरको यस गोलको कारणले गर्दाखेरि खेल टुङ्गियो एक गोलको बराबरीमा दे शेयर्ड अ पोइन्टेज गेममा एनालाइसिस गर्ने हो भने कम्प्लिटली डोमिनेटेड बाई स्विजरल्यान्ड एज हामीले प्रेडिक्टेड हैन उनीहरूको गेम स्टाइल पनि त्यस्तै नै रहेको छ बट के गर्ने खेल एक गोलको बराबरीमा टुङ्गियो स्विस फ्यान्स एन्ड स्विस कोच दे थट दे एक्चुअली वेयर काइन्ड अफ लाइक दे लस्ट 2 पोइन्ट्स भनौँ न त्यो चाहिँ उनीहरूलाई फिल भयो बट वेल्स दे गेन्ड 1 पोइन्ट है अब फ्रम राम्जेदेखिको ग्यारेथ बेलदेखिको सबैको कुरा गर्ने हो भने दिस पर्टिकुलर गेममा चाहिँ मलाई के फिल भयो राम्जे म्याच फिट छैनन् सायद उनी युभेन्टसबाट धेरै खेल खेलिरहेका छैनन् यसै कारण पनि म्याच फिटनेस छैन त्यसै गरी ग्यारेथ बेल पनि मेबी हि इज लस्ट हिज प्राइम भन्छु क्या म चाहिँ द्याट स्पिड द्याट वी न्यू अबाउट ग्यारेथ बेल हि इज लस्ट इट सो यो खेलमा वेल्स डिड नट एक्चुअली सेटिस्फाई मी एन्ड आई थिङ्क मेनी अफ दि न्युट्रल फ्यान्स है तर पनि एक पोइन्ट हासिल गर्न सफल यो भनेको चाहिँ उनीहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो अब ग्रुप एमा अङ्क तालिकामा इटली हेज 3 पोइन्ट्स स्विजरल्यान्ड हेज 1 पोइन्ट वेल्स हेज 1 पोइन्ट whereas Turkey yet to open their account. Now, yes, group definitely exciting हुनेवाला नै छ. Now, there is a chance for Switzerland and Wales, but I'm not counting out Turkey because they are a good team and they might just get result against Switzerland and Wales. अब हामी हिजोको दोस्रो खेलको कुरा गरौँ. दोस्रो खेल भएको थियो डेनमार्क र फिनल्यान्ड बीच. यो खेल भएको थियो कोपनहेगनमा. बट बिफोर द्याट लेट मी टेल यू हामीले प्रेडिक्सन पनि त राखेका छौँ हैन. प्रेडिक्सनमा वेल्स र स्विजरल्यान्ड बीचको खेलको प्रेडिक्सन यहाँहरूले पठाउनु भएको त थियो बट कसैको पनि मिल्न सकेन. यसै कारण देयर इज नो विनर र गिफ्ट ह्याम्पर लुज गर्नुभएको छ. सो यसमा अलिकति केयरफुली र आफूले सोचेर विचार पुर्याएर प्रेडिक्सन पठाउनु होला हामीलाई. Now let's move on to the second game that happened in Copenhagen, 9:45 kickoff. It was Denmark versus Finland. Denmark versus Finland बीचको खेलमा एक मात्र गोल भयो. जोल पोलोले गोल गरेका थिए. उक्त गोल पश्चात he did not celebrate much as well. गोल त भयो बट फिनल्यान्डको यो इन्टरनेसनल सिनारियोमा पहिलो खेल थियो, पहिलोचोटि उनीहरू क्वालिफाई भएका, तर पनि गोल भए पश्चात पनि सेलिब्रेसन भने किन भएन? किनभने यस खेलको दौरानमा एउटा दुःखद घटना घट्यो. डेनमार्कका नम्बर 10 द बेस्ट प्लेयर अफ डेनमार्क लाइकवाइज वर्ल्ड फुटबलमै एकदमै रिनाउन्ड भर्खरै मात्र इटालियन सिरिया इन्टर मिलानबाट जित्न पनि सफल क्रिस्टियन एरिक्सन उनी लडेपछि लड्दाखेरि त केही लागेको थिएन तर जब उनका साथीहरू आत्तिए नि दौडेर सबैले ह्युमन वाल बनाए त्यहाँ वरिपरि अनि मेडिक्सलाई दौडादौड बोलाइयो. क्याप्टेन साइमन कार दौडेर गएर एरिक्सनको मुखमै या टाउकोमा घाँटीमा समाउन थाले. यसले डिस्ट्रेस सिर्जना भयो. के भइरहेछ कसो भइरहेछ भन्ने कुराहरू आयो. गेम रेफ्रीले रोक्ने पर्ने सिचुएसन पनि थियो. मेडिकहरू दौडिए. त्यसपछि उनलाई ह्युमन वालले घेरेर राख्यो. एन्ड इट्स अ ह्युमेनिस्टिक भ्याल्यु. यस्तो समयमा इन्टरनेसनली कभर्ड भइरहेको इभेन्ट्सहरूमा वाइड सर्टमा सधैँ राखिन्छ सो द्याट त्यो डिस्ट्रेस्ड अनुहार उक्त खेलाडीको या उक्त भिक्टिमको त्यो देखाउन कसैले पनि चाहँदैन र हेर्न पनि चाहँदैन. जब कसैले त्यो हेर्न खोज्छ या त्यसमा गलत न्युज प्रसारण गर्न खोज्छ भने एकदमै स्वार्थीपना देखिन्छ त्यहाँ. सो देयर इज कोड एन्ड ल्याङ्ग्वेज इन वेन दिज काइन्ड अफ थिङ्स ह्यापन. यस्तो कुरामा आफू एकदमै सेन्सिटिभ
हुन जरुरी छ हैन अब सपोर्ट थ्रु आउट सबैकोबाट फ्रम फ्यान्सदेखि फ्रम प्लेयर्सदेखि विभिन्न मिडियाहरूको साथसाथै उक्त कोपनहेगन स्टेडियममा उपस्थित फिनल्यान्ड र डेनमार्कका दुवै टिमका समर्थकहरूले क्रिस्टियन एरिक्सनको नाम लिएर उनलाई समर्थन गरिरहेका थिए लेट्स टेक अ लुक एट दिस पर्टिकुलर क्लिप So as I told you earlier, यस्तो इन्सिडेन्टहरू हुँदाखेरि चाहिँ स्पेसली ब्रोडकास्ट डाइरेक्टरले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ कि कुन चिज देखाउने कुन चिज नदेखाउने सेन्सर गर्दाखेरि बी अ ह्युमन भनिन्छ यस्तो सिचुएसनमा चाहिँ अ भेरी फेमस ब्रोडकास्ट डाइरेक्टर अफ नेपाल योगेश प्रधानजी a very well-known figure in Nepalese sports scenario. I would like to welcome him and I want to know his point of view in this particular scenario. योगेशजी कार्यक्रममा स्वागत छ. Thank you, Aman. Thank you, Aman. हिजोको इन्सिडेन्ट एकदम स्याड एकदम दर्दनायक हैन हामी सबैलाई एकदम फिल भएको यो सिचुएसनमा एज अ ब्रोडकास्ट डाइरेक्टर तपाईँले यति धेरै विभिन्न टुर्नामेन्ट्स फ्रम नेसनलदेखि इन्टरनेसनल गरिराख्नु भएको छ होइन सो इज देयर नट अ कोड अफ कन्डक्ट कि यो समयमा के गर्नुहुन्छ के गर्नु हुँदैन यस्तो भयो अब हिजो चाहिँ अब समय एकदमै दुःखदै त्यो हुन्छ नि घटना घट्यो हैन नसोचेको घटना के अब अल अफ अ सडन भयो नि त त्यस्तो चिज हो अनि नेपालमा पनि एकपल्ट आई रिमेम्बर एक्चुअली अन्डर 15 को एउटा टुर्नामेन्टमा एउटा 15 उसको भाइ एकजना जिग्ने ग्याल्सेन भन्ने भाइ यस्तै भएर उ कार्डियक एरेस्ट भएर he died हैन ओके सो अब त्यति बेला त ब्रोडकास्ट वाइज त अब खास त्यो त्यस्तो अन्डर 15 को त त्यस्तो खालको हुँदैन तर हामीलाई पनि यस्तो भयो कि हामीलाई पनि लर्निङ फेजमा नै भयो कि जब अल सडन चाहिँ हिजो मैले बुढी सँगै बसेर हेरिरहेको थिएँ हामीले फुटबल सँगै होइन सो अनि मैले उसलाई भनिरहेको थिएँ क्या यो त हामीलाई पनि लर्निङ खालको भयो यार यस्तो चिज यस्तो देखाउनु हुँदो रहेछ यस्तो देखाउनु हुँदैन रहेछ होइन कमेन्टेटर्सले के गर्ने क्याच छ भने कमेन्टेटर्सले धेरै बोलेन क्या उसले एकदम अफिसियल के पनि आएको थिएन होइन अफिसियल त्यो के पनि आएको थिएन सो तिनीहरू जे पाए त्यही बोल्ने कुरा आउँदैन त्यो अफिसियल नआइकन चाहिँ त्यो कुनै पनि धारणा यस्तो सिचुएसन चाहिँ राख्नु हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ होइन र मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ जुन प्रकारको सर्ट सेलेक्सन डाइरेक्टरले गरिरहेको थियो नि वाइड सर्ट ओन्ली द फ्यान्स होइन अनि हामी क्लोजअप सर्टमा गइरहेको छैनौँ उसलाई भइरहेको गाह्रोपन हामी टाइटली देखाइरहेका छैनौँ होइन त्यो नै पनि त एकदम सही हो नि एज अ ह्युमन भ्याल्यु भन्छ एकदमै हो क्या एकदमै त्यो त्यस्तो चिजहरूमा चाहिँ एकदम त्यो सिचुएसनलाई एकदम त्यो क्याप्टन अफ द सिप त डिरेक्टरै हो कि जे भए पनि होइन सारले हेरेको त्यस्तो टुर्नामेन्टमा उसले एकदम त्यो सेन्सिबल भएर एकदम सर्ट सिलेक्सन क्यामेराम्यानले त अभियसली सर्टहरू दिएको होला एउटा स्पाइडर क्याममा झुकेर एउटा सर्ट दाएको पनि जस्तो लाग्छ त्यो प्याड दिइरहेको बेलामा होइन सो उसले त्यो काटिहाल्यो त्यो सर्टहरू सो त्यस्तोमा चाहिँ सेन्सिबल भएर चाहिँ नि अब त्यो सिचुएसनलाई ह्यान्डल गरेर अब त्यो सर्ट सिलेक्सनहरू हुन्छ नि उसले अर्को वाइड सर्टहरू दिएर फर एउटा बास्केटबलमा एउटा जमानामा एउटा भाइ रहेछ केभिन वेयर भन्ने होइन उसको त्यो खुट्टाको त्यो हड्डी नै निस्किने टाइपको होइन सो त्यो ब्रोडकास्टिङले के गर्यो भन्दाखेरि 45 सेकेन्ड्स जतिसम्म चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि वाइड सर्ट छ नि त्यो खेलाडी नदेख्ने गरिकन उनीहरूले एउटा वाइड सर्ट दिएर त्यसपछि अब डिफ्रेन्ट क्यामेरा उनीहरूले त्यो 45 सेकेन्ड्स भित्रमा उनीहरूले त्यो क्यामेरा त्यहाँ हेरेर चेक गरेर हुन्छ नि प्रोडक्सन कन्ट्रोल रुममा त्यो गरिसकेपछि उनीहरूले चाहिँ त्यो 45 सेकेन्ड्सको पिरियडमा नै उनीहरूले के डिसाइड गरेछ भने यो चिज चाहिँ देखाउनु हुन्न होइन देखाउनु हुन्न भनेर सो उनीहरूले त्यो चिज देखाएन अरे क्या सिरियस इन्सिडेन्ट रहेछ क्या त्यो चाहिँ होइन सो त्यस्तो चिजहरू हुन्छ
हामीले पनि के सिक्यौँ मैले के सिकेँ भन्दाखेरि चाहिँ अब यस्तो सिचुएसनको लागि जुन हामीले प्री म्याचमा हामीले मिटिङहरू गर्छौँ होइन त्यस्तो चिजमा चाहिँ यस्तो चिजमा पनि अवेर हुनुपर्छ है हामीले कुराहरू होइन भुइँचालो हुनसक्छ डिजास्टर जे पनि हुनसक्छ सो यस्तो चिजमा चाहिँ हामी प्रिपेयर हुनुपर्छ है भन्ने कुरा चाहिँ सिकाएकै ओके अनि अब एउटा यो त हामी भिजुअलको कुरा गर्छौँ होइन तर अब यो सामाजिक सञ्जालमा कस्तो नराम्रो पनि आइदियो भने विदाउट यो त इन्टरनेसनल टुर्नामेन्ट भइरहेको छ त्यहाँ तपाईँको युएफए इन्भल्भ छ आफै त्यत्रो डिफ्रेन्ट आफ्नो आफ्नो एसोसिएसनहरू इन्भल्भ छन् त्यहाँबाट कुनै पनि न्युज नआइकन कुनै पनि अरू मिडिया हाउसेसले चाहिँ नकारात्मक न्युज प्रसारण गरिदिँदाखेरि त एकदमै गलत खबर जान्छ नि होइन त्यसले डिस्ट्रेस हुन्छ नि हो हिजो अब हामीले अब हेरौँ न त्यो इभन त्यो प्री म्याच गरिरहेको स्टुडियोमा बस्ने मान्छेलाई सुधा के बोल्ने थाहा छैन क्या होइन उनीहरूले सुधा त्यो हुन्छ नि अफिसियल केही दिएकै छैन क्या होइन उनीहरूलाई बिचबाट हामीलाई थाहा हुन्थ्यो क्या किनभने हामीले ट्विटरहरू हेरेर हुन्छौँ होइन अनलाइन पिसीहरू हेरेर हुन्थ्यौँ त्यस्तो चिजमा चाहिँ हतार गर्न चाहिँ हुन्न जस्तो त्यस्तो संवेदनशील कुरामा कोही मान्छेको मृत्यु भयो भनेर त्यसरी त्यो हतार गर्न चाहिँ हुन्न क्या किनभने अफिसियल हामीले कुरिरहेको थियौँ हेरिरहेको थियौँ सबै चिज हेरेर कहीँ केही आएको थिएन क्या होइन अब एक्कासी त्यस्तो ट्विट आउँदाखेरि त ओहो हामी त छक्कै पऱ्यौँ होइन एकछिनमा त्यो डिलिट पनि भयो क्या होइन त्यो चिज चाहिँ गर्नुहुन्न क्या यस्तो सेन्सिबल कुरा चाहिँ त्यस्तो चिज चाहिँ गर्नुहुन्न जस्तो लाग्छ क्या होइन ओके Thank you so much, UPSC. I think many of the Nepalese, like you, I have also learned from yesterday's incident. So let us all be very sensitive. Thank you so much for joining, UPSC. Thank you so much, brother. Thank you, Aman. Thank you. Thank you. Thank you. All right. So that was UPSC, and from his words, we can actually see that it was a learning phase even for a small country like us, because it can happen to us as well. We need to be very, very sensitive, because in 2004, Hungary player thiye Miklos Feher. Likewise, in 2003, Mark Vivian Foe of Cameroon. Same thing happened. Cardiac arrest while playing the game, and they actually died. So that was, this can happen. Anything can happen in life. So everyone, please be very careful. Now, let's move on to, yes, particular खेलमा पनि हामीले खेलको prediction त सोधेका थियौं, but सरप्राइजिङली कसैले पनि मिलाउन सक्नु भएन। यो खेल फिनल्यान्डले डेनमार्कलाई जितेको थियो 1-0 ले, तर कोही पनि विनर हुनुहुन्न। But let's move on to the next game of Group B, that was between Belgium and Russia. Belgium, world number 1, एकदमै भन्छ नि सेन्ट्रल टिम भन्छ क्या अहिलेको लागि, इन्फर्म टिम हैन। इभन when you don't have the likes of Eden Hazard and Kevin De Bruyne, घाइते भएर उनीहरूले स्टार्ट गरेनन् गेम, तर पनि खासै असर नपर्ने क्या, because there is depth in the team. र यसपालिको वर्ल्ड फुटबलमा when we look at the teams which has been winning the league, let's say Man City or Inter Milan or Bayern Munich, we talked about their depth. जब तपाईको स्क्वाडमा डेप्थ छ तब तपाईले खेल जित्न सक्नुहुन्छ। यस खेलमा बेल्जियमले रसियालाई 3-0 हराउन सफल भयो। बेल्जियमको तर्फबाट रोमाल्डो लुकाकुले 2 गोल र थोमस मोनियरले 1 गोल गर्न सफल भए। And Lukaku, who plays with Christian Eriksen in Inter Milan, he dedicated this particular goal, his first goal, to Christian Eriksen, telling him, Christian Eriksen, I love you. We all love you, Christian Eriksen, and you need to wake up and be healthy very soon. Dekhapadhi Parivar wishes you a very speedy recovery. अब यस पर्टिकुलर खेलको भने प्रेडिक्सन धेरैजनाले मिलाउन सफल हुनुभयो। मेबी इट वाज प्रेडिक्टेड कि बेल्जियमले डोमिनेट त गर्छ नै भनेर, तर स्कोर लाइन मिलाउन गाह्रो नै हुन्छ। 3-0 वाज द स्कोर लाइन है। यो स्कोर लाइन मिलाएर हाम्रो देखापडी परिवारको तर्फबाट गिफ्ट ह्याम्पर जित्न सफल हुनु भएको छ हिरा काजी खड्गी। उहाँलाई धेरै धेरै बधाई छ। हिरा कृष्ण खड्गा, उहाँलाई धेरै धेरै बधाई छ। यहाँको गिफ्ट ह्याम्परको लागि हामी यहाँलाई फेसबुकको मेसेन्जर मार्फत कन्ट्याक्ट गर्नेछौँ, यहाँको नम्बर लिनेछौँ र आफ्टर दिस पेन्डेमिक वी विल ह्यान्ड यू योर गिफ्ट ह्याम्पर। नाउ let's move on to today's show. We have 3 matches lined up for today as well. 6:45 kickoff. It's
England versus Croatia. England भन्ने बित्तिकै यति धेरै फ्यान्सहरू छन् यहाँ, obviously because Premier League is one of the best league in the world right now. अब इङ्ल्यान्डले 1996 मा जर्मनी विरुद्ध सेमिफाइनलमा पेनाल्टीमा हार्दाखेरि पेनाल्टी मिस गरेका थिए ग्यारेथ साउथगेटले, and Gareth Southgate is the coach of England right now. But the game is happening in Wembley. Wembley Stadium ma huna gaireko karanle गर्दाखेरि obviously home team advantage चाहिँ हुन सक्छ. And Gareth Southgate, we can see it in the screen. He Grealish, and there's so many youngsters coming into the squad, from Rashford to Mount to Foden. They have a chance, right? Harry Kane, who is 27 years old and who's already scored 34 goals, you know? Harry Kane, yes, qualifying stage ma 12 goal gareka थिए, so we can see that he's in form. And तर इङ्ल्यान्डको सबभन्दा धेरै गोल गर्ने खेलाडी चाहिँ को हुन्छ त? वेन रुनी. वेन रुनीले 53 goals गरेका छन्. Harry Kane does have a chance to overturn that particular record, but let's see how good he's going to play. But I'm excited about Englandको चाहिँ the youngsters, हैन? The speed भन्छु नि म. Sterling is there, Mount is there, Foden is there. So this might make a difference this particular year. र इङ्ल्यान्डका पण्डितहरूको अबको भनाइ चाहिँ के छ, there is no superstar in the team. That's why यसपालि चाहिँ pressure कम छ र now they can play as a team, and that will bring a good result भन्यो. If you look at Croatia, is one good team. 2008, 2012, 2016 तीनै युरोमा उनीहरूको उत्कृष्ट खेल प्रदर्शन रहेको थियो भने हेड टु हेड रेकर्डमा इङ्ल्यान्ड विरुद्ध टप च्याम्पियनशिपमा भने इङ्ल्यान्डले 4, क्रोएसियाले 3 जितेको छ, एक खेल बराबरीमा टुङ्गिएको छ. 2018 semi-final, we all remember Croatia beat England 2-1 to reach the final. So त्यसको बदला इङ्ल्यान्डलाई आज लिनु छ, त्यो पनि कहाँ त? होम ग्राउन्डमा. That is Wembley Stadium. But they have the likes of Perisic, they have the likes of Modric, who are world-class players. So this is going to be a tough match for England. Englandको हामीले कुरा गर्दाखेरि we have so many fans because different teams like Manchester United, Manchester City सबैको चाहिँ फ्यान्सहरू हामीले भेटिरहेका हुन्छौँ. उनीहरूको फ्यान्स मिटिङहरू भइरहेको हुन्छ र सोसियल मिडियाहरूमा पनि उहाँहरूको कुराहरू आइरहेको हुन्छ. लाइकवाइज अब इङ्ल्यान्ड फ्यान लाई मैले यहाँ इन्भाइट गरेको छु हामीसँग कुरा गर्नको लागि अनलाइन. her name is Karuna Purasainyji. She is a big fan of England, and I believe like many like her, मैले अरू पनि धेरै मेरो साथीभाइहरू चिन्दछु जो इङ्ल्यान्डको फ्यान छन्. They finally want to see England win a trophy. Maybe this year, particular year, they can, because तीनवटा खेल लिग राउन्डको खेल they are playing at home. सेमिफाइनल फाइनल पनि वेम्बलेमै हुँदैछ. त्यस कारणले गर्दाखेरि यसको एडभान्टेज चाहिँ इङ्ल्यान्डलाई अवश्य पनि हुनेछ. But we don't know what is going to happen, right? Because Croatia is a very strong team. र उनीहरू not just in skill, मलाई चाहिँ कस्तो लाग्छ क्रोएसियाको चाहिँ कमिटमेन्ट भन्छु क्या म, हैन? सो त्यसको कारणले चाहिँ क्रोएसिया also has a big chance in this particular game. Karnaji, thank you so much for joining with us today. It's England versus Croatia. त्यहीमाथि पनि 6:45 kickoff. You must be very excited. Yeah, very excited. अब हामीले यसपालि सुनिरहेको कुरा चाहिँ हो ह्यारी केन वान अफ द एकदमै सर्टेड आफ्टर स्ट्राइकर्स थ्रु आउट द वर्ल्ड, एकदम उत्कृष्ट स्ट्राइकर्स छन्. बट दिस टाइम इङ्ल्यान्ड चाहिँ एज अ टिम खेलिरहेको छ भनिन्छ क्या. यसपालि चाहिँ फाइनली देयर इज नो सुपरस्टार, सो वी प्ले एज अ टिम भन्ने कुराहरू बाहिर निस्किरहेको छ. यसले गर्दाखेरि अलिकति के मिडिया र फ्यानहरूको प्रेसर कम छ, त्यो राम्रो हो होइन? के छ तिम्रो विचार? प्रेसर कम छ भन्दा पनि अब ट्रफीको लागि त प्रेसर त भइ नै हाल्छ होइन. तर अब अहिलेको यङ टिम छ होइन, सबै टिमहरू सबै हुँदाखेरि इङ्ल्यान्डको टिम अनि गेम पनि उसमै हो, गेममै भएको भएर प्रेसर चाहिँ अलिकति कम छ चाहिँ जे सोच्न सकिन्छ हामीले यो तरिकाले. ओके स्पेसली मलाई मन परेको पनि यसपालि इङ्ल्यान्ड टिममा चाहिँ ग्यारेथ साउथगेटले यङ प्लेयर्सहरूलाई ल्याउनु भएको छ. अनि स्पेसली हि इज रिलाइङ अन द स्पिड एन्ड स्टामिना अफ दिस यङ प्लेयर्स. अनि यो अब मेसन माउन्टको कुरा गरेर हामी फोडेनको, स्टर्लिङको कुरा गर्दाखेरि चाहिँ ओके फाइनली वी हेभ पिपल हु क्यान एक्चुली रन र अपोनेन्ट डिफेन्सलाई चाहिँ अत्ताउन सक्छ है भन्ने सिचुएसन देखिरहेको छु क्या मैले. हाउ मच बिलिभ डु यु हेभ इन द यङ स्क्वाड?
अब अहिले हामीले सोचेको पनि त्यही तरिकाले नै हो यङ टिम छ होइन अब मसिन माउन्ट भयो अनि फोरेन भयो अनि ज्याडन स्यान्चो छ अहिलेको ड्यासबोर्ड छ यङ टिम छ त्यो भएको भएर अनि अलिकति टिम चाहिँ एकदम राम्रो छ त्यो भएको भएर चाहिँ यो प्रेसर कम होला कि भन्ने सोचिरहेको हो हामीले पनि ओके बट अब तपाईँहरूको पहिलो खेल नै हुँदैछ क्रोएसिया विरुद्ध क्रोएसिया भनेको 2018मा पनि इङ्ल्यान्डलाई हराउन सफल त्यो पनि सेमी फाइनलमा होइन सो दिस इज गोइङ टु बी अ टफ म्याच किनभने क्रोएसिया भनेको एकदम एक्सपिरियन्स्ड खेलाडीहरूले भरिएको टिम हो यसले खेल चाहिँ चुनौतीपूर्ण नै हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो विश्वास लाग्छ क्या तपाईँलाई एकदमै हामीलाई पनि त्यस्तै लागिरहेको छ अब हामीलाई वर्ल्ड कपमा पनि इङ्ल्यान्डलाई हराएर पनि गएको हो होइन त्यो हिसाबले चाहिँ अलिकति टफ नै छ गेम चाहिँ अलिकति टफ छ भन्न सकिन्छ अब क्रोएसियाको टिम पनि एकदमै खतरा टिम छ त्यो भएको भएर चाहिँ तर अलिकति होम ग्राउन्ड अनि अब फ्यान बेसले गर्दा होइन अलिकति प्रेसर छ इङ्ल्यान्डको टिमको लागि त्यो भएर अलिकति जस जित्नुपर्ने टाइपको गेम चाहिँ छ यो इङ्ल्यान्डको लागि जित्नुपर्ने भन्ने चाहिँ होइन तर अलिकति टफ चाहिँ हुन्छ गेम चाहिँ एकदम टफ हुने खालको चाहिँ देखिरहेको छ ओके तपाईँले खेल कसरी अगाडि बढ्छ जस्तो लाग्छ डु यु थिङ्क क्रोएसिया इज गोइङ टु कन्ट्रोल द गेम अनि इङ्ल्यान्ड चाहिँ काउन्टरमा अगाडि जान्छ या हाउ डु यु सी इङ्ल्यान्ड युजिङ फ्ल्याङ्कमा धेरै यो स्पिड युज गर्छ कस्तो खालको खेलको अपेक्षा गरिराख्नु भएको छ अब हेर्दाखेरि टिमहरू हेर्दा यङ टिम छ अलिकति अट्याकिङ जाला जस्तो लागिरहेको छ इङ्ल्यान्डको गेम चाहिँ होइन अब हामीले डिफेन्स कि मिडफिल्ड अनि अगाडिको फरवर्ड पोजिसन हेर्दाखेरि चाहिँ अट्याकिङ गेम खेल्छ तर प्रेसरमा चाहिँ हुन्छ तर जस गेम चाहिँ अट्याकिङ गेम होला जस्तो मलाई चाहिँ त्यस्तो लागिरहेको छ ओके डु यु बिलिभ इङ्ल्यान्ड इज गोइङ टु बिट क्रोएसिया टुडे बिट गर्नै पर्ने हुनसक्छ बिट गर्नु जस्तो लागिरहेको छ तर होप गरौँ अब उसको क्रोएसियाको टिम पनि एकदम बवाल छ होइन त्यो भएको भन्नु सो जस बिट गर्नुपर्छ भन्ने हो हाम्रो लागि त ओके तपाईँको प्रेडिक्टेबल स्कोर के छ यसमा मलाई चाहिँ 2-1 होला जस्तो लागिरहेको छ इङ्ल्यान्डको 2 अनि क्रोएसियाको 1 है यो हुन पनि सक्छ दे आर प्लेइङ एट होम एट वेम्बले आफ्नै समर्थकहरूको अगाडि होम ग्राउन्ड होम टिम होम एडभान्टेज इट क्यान स्योरली वर्क होइन त्यसमाथि 2018को सेमिफाइनलको बदला त लिनु नै पर्ने छ यसपालि होइन त ओके करुणाजी थ्याङ्क यू सो मच फर जोइनिङ विथ अस एन्ड थ्याङ्क यू सो मच फर यर प्रेडिक्सन एज वेल आई विश यू अल द भेरी फर्स्ट फर टुनाइट्स म्याच थ्याङ्क यू सो मच Alright, so that was England and obviously England can win the match definitely किनभने home advantage definitely हुन्छ र youth advantage पनि definitely हुन्छ and I believe this is going to be an interesting affair. आज 9:45 मा गेम हुन गइरहेको छ अस्ट्रिया र नर्थ म्यासेडोनिया बीच नर्थ म्यासेडोनिया for the first time they have qualified in the Euro. North Macedonia one player I particularly know is Goran Pandev. He is 37 years old and this particular guy who we are seeing on screen, he is a classic player. यो उनको अन्तिम टुर्नामेन्ट पनि हुन सक्छ. He played a lot in Serie A for the likes of Lazio, Inter Milan and Genoa. So if we look at Austria को मा एकजना खेलाडी तपाईं हामीले सुनिरहेको Matteo Arnautovic. So we've seen him play in the Premier League as well. Right now he plays in Chinese League. And मलाई मनपर्ने र तपाईहरु सबैलाई आई थिंक मनपर्ने खेलाडी अस्ट्रियाका अर्को एउटा खेलाडी हुन् Alaba, who played for यो सिजनको अन्त्यसम्म चाहिँ he played for Bayern Munich. Now he is wanting to move to a different club. So this particular game is important for both these teams if they want to progress in the next round because 3 points in this game ले धेरै नै मद्दत पुर्याउँछ. Now another big game for this particular time is 12:45 kickoff. That is I'm talking about Netherlands versus Ukraine. Yo kill, it's gonna be exciting. This is 1988 ko winner Netherlands. They had the team at that particular moment. They had the team at the particular time. They had the star players like Ruud Gullit and Van Basten. भने उनीहरुका प्रशिक्षक फ्रैंक डी बोर जो अहिलेका प्रशिक्षक छन्, he has a good experience in Euro and World Cup as well. So नेदरल्यान्ड्स को पक्षबाट एउटै दुखदको खबर चाहिँ भ्यान डाइक खेल्ने पाउने छैनन्. So their captain is Gini Wijnaldum, who can create and who can score. Netherlands is going to led by him, and look at his style of celebration. It's so exciting, isn't it? Now
यसै टिममा चाहिँ अरू खेलाडीहरूको कुरा गर्ने हो भने मेम्फिस डेपेको मलाई कुरा गर्न मन लाग्छ, हु इज अ भेरी नेचुरल फिनिसर होइन. डिलेगेट हु इज अ डिफेन्डर इन युभेन्टस एज वेल, ही is a phenomenal player, a young player. So lots of youngsters are in the team and they are rebuilding the team. Like in 1988, we can see it over here. Netherlands beating the Russia for that particular trophy, and dreadlocked Ruud Gullit over there with the trophy. Whereas the Ukrainian team is led by Andrei Shevchenko. We all know Andrei Shevchenko, AC Milan का उत्कृष्ट striker who played few years in चेल्सी एज वेल. उनी प्रशिक्षक छन् अहिले युक्रेनका. युक्रेनको टिममा एकजना उत्कृष्ट खेलाडी मलाई खुब मनपर्ने जिन्सेन्को, हु प्लेज फर म्यान्चेस्टर सिटी. जिन्सेन्को क्यान युजली प्लेज इन द डिफेन्सिभ लाइनअप, बट he has the skill to come forward and make good crosses as well as hit powerful shots in the goal post as well. So I believe with Andrei Shevchenko, Ukraine has a fabulous team as well. Now, this particular game, Group C, exciting game. First game my tough opponents haru. कतापट्टि रिजल्ट जान्छ त्यसै भन्न सकिँदैन. We have lots of Netherlands fans in our country as well. Netherlands लाई हामी Holland पनि भन्ने गर्दछौँ. We have one particular fan who I have invited for today's show. His name is Pratik Sangden. We're trying to get hold of him. Is Pratik online? प्रतीक जी स्वागत छ. नेदरल्यान्ड्सले टुर्नामेन्ट नजितेको धेरै भयो नि, दो दे आर सच अ गुड टिम फ्रम डोमेस्टिकदेखि इन्टरनेसनल र इन्डिभिजुअल प्लेयर्स पनि. इट्स बिन अ लङ टाइम है. हजुर अफ कोर्स, आई मिन धेरै भयो, विगत दुईवटा मेजर टुर्नामेन्ट पनि मिस भएको छ. यो तपाईको वर्ल्ड कप पनि अनि त्यसपछि युरो पनि. सो फाइनली ब्याक एट द वर्ल्ड स्टेज. ओके, सो प्री एक्साइटेड. अब नेदरल्यान्ड्सको तर्फबाट मैले एक्साइटेड हुनुपर्ने ठाउँ कहाँ पनि देख्छु भने देयर सो मेनी यङ्स्टर्स कमिङ अफ द ऱ्याङ्क्स. अब केही समयको लागि चाहिँ यो उत्कृष्ट टिम बनिरहनेछ भन्ने कन्फिडेन्स आएको छ. एकदम दाइ, अहिले यो जुन चाहिँ ट्रान्जिसन पिरियड जस्तो लागिरहेको छ नेदरल्यान्ड्सको, यो टुर्नामेन्ट नभए पनि अब विगत आउने दिनमा चाहिँ एकदमै स्ट्रङ फोर्स हुन्छ जस्तो लागिरहेको छ. जुन चाहिँ एउटा मिक्सचर, एउटा तपाईँको एक्सपिरियन्स प्लेयर्स र यङ्स्टर्सहरूको स्क्वाडले अहिले जुन चाहिँ भरिएको छ. सो really looking forward for the game, for the whole tournament. Okay. यो प्रतियोगितासम्म आइपुग्दाखेरि क्वालिफाइङ स्टेजहरुमा पनि from, as you said, the combination of youth and the experience, Memphis Depayदेखिको डिलेगेटदेखिका young and old experience lead team त आइसकेको छ. But for this particular tournament, are they ready to win? I'm pretty confident that like I said, एकदमै young player र experience को combination छ. र जुन चाहिँ अहिले तपाईको स्क्वाडमा हेर्नुहुन्छ young players जस्तो तपाईको यो वेबस्ट वुल्सबर्गबाट खेल्छ, जसले चाहिँ यो बुन्डेसलिगामा तपाईको वुल्सबर्गबाट 20 गोल यो सिजनमा ल्याएर वुल्सबर्गलाई फाइनल च्याम्पियन्स लिगमा कन्टेन्डर बनाएको छ. सो obviously एकदमै राम्रो टिम छ र जित्ने एकदमै आश छ. अब आजको तपाईँको अपोनेन्ट हेर्दाखेरि युक्रेन लेड बाई आन्ड्रे सेप्चेन्को एज अ कोच, प्लस युक्रेनको स्क्वाड हेर्ने बित्तिकै दे आर प्लेइङ इन अ टप लिग. अलमोस्ट अल द प्लेयर प्ले इन द टप टिम्स एन्ड टप लिग्स होइन. सो डु यु थिङ्क इट्स गोना बी नेक टु नेक 50-50 नै देख्नुहुन्छ कि आफ्नो टिम अझ एडभान्टेजमा देख्नुहुन्छ? म अलिकति एडभान्टेजमा देख्छु, किनभने विगतको खेलहरू हेर्दाखेरि युक्रेनको जुन चाहिँ क्वालिफायर्समा जुन चाहिँ यो वर्ल्ड कप क्वालिफायर्स खेलिरहेको थियो त्यति राम्रो रिजल्ट ल्याउन सकेको छैन. त्यो भन्दैमा पनि नेदरल्यान्ड्सको पनि प्रिभियस 11 गेम्समा पाँचवटा गेम मात्रै जित्न सफल गरेछ. सो अलिअलि यस एन्ड नो भनौँ, तर प्रिटी कन्फिडेन्ट आजको गेम चाहिँ कम्फर्टेबली जित्छ जस्तो लागिरहेछ मलाई. सो यु बिलिभ यु आर गोइङ टु विन टुडेज म्याच? यस डेफिनेटली. तपाईँलाई कति स्कोर हुन्छ जस्तो लागिरहेछ? मेरो प्रेडिक्सन चाहिँ 3-0 फर नेदरल्यान्ड्स. Okay, 3-0 नै छ. That's a very comfortable scoreline and you look very confident. All right, I wish you all the very best. This is 12:45 kickoff रहेको छ र this particular tournament. र previously पनि I have been a big fan of Johan Cruyff, big fan of Ruud Gullit, Marco van Basten, Van Nistelrooy, Robin van Persie, you name it. There are so many brilliant individuals coming in from Netherlands. I wish you all the very best, brother. Thank you. Thank you very much. All right, so that was Pratik ji with his
obviously enthusiasm for his particular team र उहाँको prediction रहेको थियो 3-0. If you want to send in your prediction, you can as well. तर त्यो गेम समयभन्दा अगाडि गरिदिनु होला. So just send in your prediction, just write down underneath यो भिडियोको तलपट्टि लेखिदिनु होला र every day हामी भोलि तपाईको prediction मिलेको छ भने मिलेका तपाईँ पार्टिसिपेन्ट्सहरूबाट हामी एकजना लकी विनर निकाल्ने छौँ र उक्त लकी विनरलाई देखापडीले एउटा गिफ्ट ह्याम्पर दिनेछ. सो इफ यु आर एक्साइटेड एन्ड इफ यु नो काइन्ड अफ लाइक नो भन्दाखेरि पनि एउटा इन्ट्युसन हुन्छ यो हुन्छ होला भन्ने, देन जस्ट गो राइट इट डाउन फेसबुक अर युट्युब, इट डजन्ट म्याटर, जस्ट कमेन्टमा लेखिदिनु होला. अलराइट, लेट्स गियर अप फर टुडेज शो. आज युरो 2020 अन्तर्गत फेरि पनि 3वटा खेल हुन गइरहेको छ. 6:45 मा इङ्ल्यान्डका फ्यानहरूले गेम हेर्न पाउनेछन्. 9:45 मा अस्ट्रियाका, लाइकवाइज 12:45 मा हल्यान्डका फ्यानहरूले गेम हेर्न पाउनेछन्. लेट्स किक अफ द युरो 2020 बाय फ्रम नाउ.